मेरो नाम मोहम्मद अतिउल्लाह म सहायक वन अधिकृत सेक्टर प्रमुखको रूपमा चाहिँ अहिले सेक्टर वन कार्यालय तामसिङ कार्यरत छु र यो आफैमा एकदम सरल र शान्त स्वभावको हुन्छ हुन त यहाँ भिडभाड हेरिराख्नु भएको छ यहाँ मान्छेहरूलाई डर परास होला म सर्प हो हामीलाई टोक्छ हाम्रो बच्चाहरूलाई नोक्सान गर्छ गाईवस्तुलाई नोक्सान गर्छ तर त्यस्तो होइन मलाई लाग्छ एकछिन यहाँबाट भिडभाड खत्तम भएपछि कसैले नचलाइदियो भने शान्त वातावरण भयो भने हामी पनि यहाँबाट जान्छ होला र यो अजिङ्गर भनेको नेपाल लगायत पाकिस्तान बङ्गलादेश इन्डिया अरू देशहरूमा पनि पाउँछ तर सब हरेक देशमा पाउने अजिङ्गरको साइज वजन रङ पनि फरक फरक हुन्छ र मलाई लाग्छ अहिले जुन हामीले यहाँ हेऱ्यौँ त्यो चाहिँ रक पाइथन हो यो यो एकदम यसको नेपालमा पाउने अजिङ्गरहरूमध्ये एउटा हो र यो मलाई लाग्छ अहिले यो 3.5 मिटर जति यसको लम्बाइ होला यो चाहिँ हामीलाई नोक्सान गर्ने चाहिँ कुनै किसिमको चाहिँ यो वन्यजन्तु होइन हामी चाहिँ यसबाट कुनै त्रासित हुनुपर्ने अवस्था छैन मैले अघि पनि भने जनताहरूमा चाहिँ यो सर्प भन्ने बित्तिकै अलिकति चाहिँ त्रासित हुने किसिमको स्वाभाविक वातावरण हुनु तर चाहिँ वास्तवमा यसले चाहिँ मानव रहनसहनमा कुनै किसिमको खलल पैदा गर्ने अथवा कुनै किसिमको नोक्सान पैदा गर्ने भएको भए हामी यस सम्बन्धी नै विज्ञ बोलाएर टिमै बोलाएरलाई चाहिँ अन्त सार्थ्यौँ तर यसले चाहिँ कुनै पनि नोक्सानी गर्दैन यसलाई नचलाइदिएपछि आफै जान्छ यो चाहिँ त्रासित हुने अवस्था छैन यो अजिङ्गर मार्यो भने अथवा के हुन्छ कारवाही प्रक्रिया त के छ खास अघि भने यो नेपालको कानुनअनुसार यो संरक्षित वन्यजन्तु हो र यो ज्यान मुद्दा जस्तै यसो चाहिँ कानुन लाग्छ यसलाई मार्ने गैर कानुनी हिसाबले चाहिँ अब मार्ने यसको आफेटौ पार चाहिँ किन्नु बेच्नु अथवा सरपसार गर्यो भने 50,000 चाहिँ 1,00,000 रुपियाँसम्म नगद जरिवाना र 5-15 वर्षमा चाहिँ कैद छ यसको सजायको व्यवस्था